नमस्कार साथीहरु, तपाईहरुलाई एसएनएम बीपी टेक्निकल क्लासेसमा फेरि पनि स्वागत छ। र आज मैले एमबीएस फर्स्ट इयर स्ट्याटिस्टिकल मेथडको तपाईको यो क्वेशन नम्बर 6 तपाईहरुमा लिएर आएको छु। एकदमै लामो क्वेशन रहेको छ क्वेशन नम्बर 6 को। र यो भन्दा अघि मैले क्वेशन नम्बर 1 2 3 र 4 to 5 ल्याइसकेको छु। त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुन्छ। र आज हामी कुरा गरौँ क्वेशन नम्बर 6 को। र यो क्वेशन नम्बर 6 यस प्रकार रहेको छ। There are two machines in a factory. The probability of machine X working 24 hours without failure is 0.8 and the probability of machine Y working 24 hours without failure is 0.6. Find the probability that both machine will work for 24 hours without failure भनेको छ। त्यस्तै गरी अरु अन्य क्वेशनहरु पनि दिएको छ। सम्पूर्ण पहिला हामी फर्स्टकै कुरा गरौँ हैन। सो यहाँ के भएको छ भने यहाँ चाहिँ दुईटा मसिन छन् फ्याक्ट्रीमा हैन। The probability of machine X working 24 hours without failure भनेको मसिन X ले 24 घण्टे काम गर्ने हैन, 24 घण्टा काम गर्ने विदाउट नबिग्रिकिन हैन, नबिग्रिकिन विदाउट फेलियर कति छ त प्रोबेबिलिटी भन्दाखेरि 0.8 र मसिन Y को 24 घण्टासम्म गरिराख्ने नबिग्रिकिन प्रोबेबिलिटी हैन छ 0.6। फर्स्टमा सोधेको छ फाइन्ड द प्रोबेबिलिटी दैट बोथ मसिन विल वर्क फर 24 आवर भनेको दुईटैले भन्न खोजेको दुईटै मसिनले 24 आवर वर्क गर्ने प्रोबेबिलिटी कति छ नबिग्रिकिन भनेर सोधेको छ। सो यहाँ हेर्नुस् यसको सोलुसन। हियर px भनेको प्रोबेबिलिटी दैट मसिन x वर्किङ 24 आवर विदाउट फेलियर इज इक्वल टु 0.8 र त्यस्तै गरी py भनेको हाम्रो के रहेको छ त भन्दाखेरि प्रोबेबिलिटी दैट मसिन y वर्किङ 24 आवर विदाउट फेलियर इज इक्वल टु 0.6 यो दिएको कुरा भयो। अब बोथ मसिन बोथ भनेपछि यो px एन्ड y गर्न पर्ने हुन्छ है र px * py हुन्छ। एकदम सजिलो छ यो है। बोथ भन्दाखेरि एन्ड को हामीले तरिकाले गरिन्छ है। सो यो कुरा हुन्छ। हामीले px कम्प्लिमेन्ट पनि निकालेर राखिराखौं किन भन्दाखेरि यो अहिले नाइदर भन्दाखेरि काम लाग्छ है। सो px कम्प्लिमेन्ट भनेको 1 - px 1 - px भनेपछि 1 - 0.8 भनेको 0.2 र त्यस्तै गरी py कम्प्लिमेन्ट भनेको 1 - py py भनेको 0.6 र 1 - 0.6 भनेको 0.4। सो अब बोथ मसिन विल वर्क फर 24 आवर्स भनेको छ भनेपछि px एन्ड y भनेर सोधेको भन्ने कुरा हामी क्लियर हुनुपर्छ। सो द प्रोबेबिलिटी दैट बोथ मसिन विल वर्क फर 24 आवर विदाउट फेलियर इज px एन्ड y। px एन्ड y भनेपछि px * py यो चाहिँ हाम्रो फर्मुला हुन्छ सिन्स x एन्ड y आर इन्डिपेन्डेन्ट हैन। मसिन x ले y लाई इफेक्ट गर्दैन त्यो भएर यो इन्डिपेन्डेन्ट भयो र px भनेको 0.8 छ माथि हेर्न सक्नुहुन्छ र py भनेको 0.6 छ र 0.8 * 0.6 भनेको हाम्रो आयो 0.48। सो यसरी चाहिँ हामीले फर्स्ट नम्बरको एन्सर निकालेका छौं। सेकेन्डमा के सोधेको छ भने नाइदर विल वर्क फर 24 आवर विदाउट फेलियर। सेकेन्डमा सोधेको छ नाइदर विल वर्क फर 24 आवर भनेको दुईटैले 24 घण्टा काम नगर्ने भनेर सोधेको छ विदाउट फेलियर। सो यसमा चाहिँ सिम्पली px कम्प्लिमेन्ट एन्ड y कम्प्लिमेन्ट हुन्छ र px कम्प्लिमेन्ट * py कम्प्लिमेन्ट निकाल्न पर्ने हुन्छ। नाइदर भनेपछि दुईटैले नगर्ने भनेपछि कम्प्लिमेन्ट लगाउनु पर्ने हुन्छ। यहाँ हेर्नु सेकेन्डमा द प्रोबेबिलिटी दैट नाइदर विल वर्क फर 24 आवर विदाउट फेलियर इज px कम्प्लिमेन्ट एन्ड py कम्प्लिमेन्ट हैन र px कम्प्लिमेन्ट भनेको 0.2 py कम्प्लिमेन्ट भनेको 0.4 0.2 * 0.4 भनेको 0.08 यो यसरी चाहिँ हामीले सेकेन्ड नम्बरको एन्सर निकाल्यो। अब थर्ड नम्बरमा के सोधेको छ हेर्नुस्। थर्ड नम्बरमा सोधेको छ ओन्ली मसिन y विल वर्क फर 24 आवर विदाउट फेलियर भनेको y ले मात्रै 24 घण्टा काम गर्ने हैन तर x ले नगर्ने भनेर बुझे जस्तै हो। ओके मसिन y ले मात्रै 24 घण्टा काम गर्ने ओके तर x ले 24 घण्टा काम नगर्ने नबिग्रिकिन भन्ने कुरा सोधेको हो यसले। ओके सो यस्तै कसरी गरिन्छ भने यहाँ हेर्नुस्। So the probability that only machine Y will work for 24 hours without failure is भन्दाखेरि px complement and y। किन px complement भयो त भन्दाखेरि मसिन y ले मात्र 24 घण्टा काम गर्ने नबिग्रिकिन तर x मसिनले गर्दैन त्यही भएर x को कम्प्लिमेन्ट हुन्छ। ओके सो px complement and y भयो। सो यो एन्ड भनेपछि इन्टु गर्नै पर्ने हुन्छ र फर्मुला लगाउने px complement * py px कम्प्लिमेन्ट भनेको 0.2 रहेको छ अघि नै हामी निकालिसकेको हो है। 1 - 0.8 गरेर हामीले 0.2 निकालिसकेका छौं र px कम्प्लिमेन्ट यहाँ पनि हामीले 0.2 नै राखेको हो
र पी भनेको हाम्रो 0.6 रहेको छ। सो 0.2 इन्टु 0.6 भनेको 0.12 हामीले एन्सर निकाल्यौं। अब हाम्रो 4th नम्बरमा सोधेको छ र 4 नम्बरमा हामीले सोधेको छ द प्रोबेबिलिटी दैट ओन्ली वन मशीन विल वर्क फर 24 आवर विदाउट फेलियर। क्वेशनले के सोधेको त भन्दाखेरि द प्रोबेबिलिटी दैट ओन्ली वन मशीन विल वर्क फर 24 आवर भनेको कि त ओन्ली वन मशीन भनेपछि कि त एक्स ले मात्रै 24 घण्टा काम गर्न पर्यो अनि वाइ ले गर्न भएन हैन, कि त वाइ ले मात्रै 24 घण्टा गर्न पर्यो एक्स ले गर्न भएन। ओके, ओन्ली वन मशीनले 24 घण्टा काम गर्न पर्यो भनेपछि यसरी हामी बुझिन्छ एक्स ले मात्रै 24 घण्टा काम गर्छ अनि वाइ ले गर्दैन, या वाइ ले मात्रै 24 घण्टा काम गर्छ एक्स ले गर्दैन हैन। सो अथवा जस्तो कुरा भयो। सो र तपाईहरुले थाहा हुनुपर्छ और भनेपछि हाम्रो यहाँ प्लस ले त्यसलाई छुटाइन्छ र px एन्ड y कम्प्लिमेन्ट प्लस px कम्प्लिमेन्ट एन्ड y हुन्छ र px एन्ड y कम्प्लिमेन्ट भनेपछि px इन्टु py कम्प्लिमेन्ट हुन्छ प्लस px कम्प्लिमेन्ट एन्ड y भनेपछि px कम्प्लिमेन्ट इन्टु py हुन्छ र px भनेको तपाईको कति रहेको छ त भन्दाखेरि 0.8, py कम्प्लिमेन्ट भनेको तपाईको 0.4 रहेको छ, px कम्प्लिमेन्ट भनेको 0.2 र py भनेको 0.6। 0.8 इन्टु 0.4 भनेको 0.32 प्लस 0.2 इन्टु 0.6 भनेको 0.12 गरेर हाम्रो कति आयो त भन्दाखेरि 0.44 यो 4 नम्बरको एन्सर आयो। ओके, अब हामीलाई 5th नम्बरमा के सोधेको छ हेरौँ हामी। 5th नम्बरमा सोधेको छ प्रोबेबिलिटी दैट एटलिस्ट वन फर द मशीन विल वर्क फर 24 आवर्स। एटलिस्ट वन भन्ने बित्तिकै यो px और y वाला फर्मुला लाग्छ है र px और y भनेको 1 माइनस px और y को कम्प्लिमेन्ट पनि हो है। px और y भनेको px युनियन y हो र px युनियन y भनेको 1 माइनस px युनियन y को कम्प्लिमेन्ट पनि हो। सो त्यही भएर 1 माइनस p नन अफ मशीन विल वर्क है, 1 माइनस p नन अफ मशीन विल वर्क भनेपछि 1 माइनस px कम्प्लिमेन्ट इन्टु py कम्प्लिमेन्ट पनि यो फर्मुला हो। ओके, र px और y भनेर 1 माइनस px युनियन y को कम्प्लिमेन्ट पनि हुन्छ र px और y भनेर 1 माइनस px कम्प्लिमेन्ट इन्टु py कम्प्लिमेन्ट पनि हुन्छ, किनभने px युनियन y को कम्प्लिमेन्ट भन्नु नै px कम्प्लिमेन्ट इन्टु py कम्प्लिमेन्ट भन्नु हो। ओके, र यसरी अब हामी के गर्छौं भने px कम्प्लिमेन्ट र py कम्प्लिमेन्टको भ्यालु हामी पुट गरिदिन्छौं। सो भ्यालु पुट गरौँ 1 माइनस px कम्प्लिमेन्ट भनेको 0.2, py कम्प्लिमेन्ट भनेको 0.4, 1 माइनस 0.08 भनेपछि कति आयो त भन्दाखेरि 0.92 आयो। यो हाम्रो 5th नम्बरको एन्सर आयो। ओके, अब हाम्रो 6th नम्बरमा के सोधेको छ यहाँ हेरौँ द प्रोबेबिलिटी दैट एट मोस्ट वन मशीन विल वर्क फर 24 आवर विदाउट फेलियर हैन भनेपछि अब एट मोस्ट तपाईहरुले बुझ्नु पर्छ है। एट मोस्ट वन भन्न खोजेको के हो भने कि त एउटा कि त नन। ओके, कि त एउटा कि त नन। सो एट मोस्ट वन भन्नाले हामीले के बुझिन्छ भने कि त एउटा मसिनले काम गर्छ कि त मसिनले नै काम गर्दैन हैन, दुईटै मसिनले काम गर्दैन भन्न खोजेको हो। प्रोबेबिलिटी अफ एट मोस्ट वन भन्दाखेरि p1 प्लस p0 खासमा लेख्ने चलन छ हैन, तर यहाँ चाहिँ अब हाम्रो एट मोस्ट वन भनेको हुनाले अब यहाँ दुईटा कुरा छ भनेपछि p1 प्लस p0 भनेपछि एउटाले कि त काम गर्ने कि जिरोले काम गर्ने भनेपछि दुईटाले काम नगर्ने भन्ने कुरा हामी बुझिनु पर्छ। र एउटाले काम गर्ने भनेपछि कि त x ले गर्यो y ले गरेन हैन हैन, यहाँ हेर्नुस् र एउटाले मात्र काम गर्ने भनेपछि x ले गर्छ y ले गर्दैन, या y ले गर्छ x ले गर्दैन हैन। अनि अर्गुमेन्ट के भनेको थिए दुईटाले काम नगर्ने भनेपछि x ले पनि गर्दैन y ले पनि गर्दैन। सो यो चाहिँ हाम्रो एट मोस्ट वन मा हाम्रो यो हुन्छ र यसमा हाम्रो के हुन्छ भन्दाखेरि px इन्टु y कम्प्लिमेन्ट और भनेपछि प्लस px कम्प्लिमेन्ट इन्टु py प्लस px कम्प्लिमेन्ट इन्टु py कम्प्लिमेन्ट। सो यो हाम्रो कुरा हुन्छ र px इन्टु y कम्प्लिमेन्ट भन्ने बित्तिकै अब यो हामीले के गर्नुपर्छ त भन्दाखेरि px इन्टु py कम्प्लिमेन्ट गर्नुपर्छ हैन, प्लस px कम्प्लिमेन्ट इन्टु py यो लेखिसकेको छ। त्यसैगरी px कम्प्लिमेन्ट इन्टु py कम्प्लिमेन्ट र px भनेको तपाईको कति हो त भन्दाखेरि px भनेको 0.8, py कम्प्लिमेन्ट भनेको 0.4 प्लस px कम्प्लिमेन्ट भनेको 0.2, py भनेको 0.6 प्लस px कम्प्लिमेन्ट भनेको 0.2, py कम्प्लिमेन्ट भनेको 0.4 र सबै मल्टिप्लाई गरेर जोड्दाखेरि तपाईको आयो 0.52। ओके, सो यो चाहिँ हाम्रो 6 नम्बरको एन्सर रहेको छ।
सो यसरी चाहिँ हामीले यो क्वेसन नम्बर 6 को जुन 6वटा कुरा थियो निकाल्न भनेको थियो त्यो हामीले निकाल्यौं र अन्तिमसम्म यो भिडियो हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. थ्यांक यू भेरी मच एन्ड प्लिज सब्स्क्राइब द च्यानल. थ्यांक यू.